नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। न्यूज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्छौं र यो विषयसँग सरकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत प्रस्तुत गराउने गर्छौं कार्यक्रममा। पछिल्लो समय नेपालको राजनीति एउटा विषयले तरङ्गित बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहिसकेका उनी पक्राउ परिसकेपछि देशभरका सहरहरूमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूले आन्दोलन गरिरहेका छन् र प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दलको विरुद्ध यति बेला मुर्दाबादको नारा लागिरहेको छ। राजसपा सभापति लामिछानेको पक्षमा समर्थन भइरहेको छ, हामी साथमा छौं भन्दै उनीहरूले एउटा ढाडस दिने काम गरिरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दलहरूप्रति उनीहरूले आक्रोश पोखिरहेका छन्। आन्दोलनको स्वरूप परिवर्तन दिने, देशमा निकास दिने, विकासको नयाँ मोडल स्थापित गर्ने, सुशासनको अभियान छेड्ने, नयाँ राजनीतिक संस्कार दिने अर्थात् जान्नेलाई छान्ने भन्ने जुन दाबी गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको रवैया भने अलि फरक खालको देखिएको छ, गलत खालको देखिएको छ। उनीहरूले सडकमा आएर न्यायिक प्रक्रियालाई प्रभावित पार्न हुन्न, एउटा सचेत दल, सचेत नागरिकहरू सहभागी भएको दलले सचेतनापूर्वक व्यवहार गर्नुपर्छ, न्यायिक प्रक्रियालाई पर बसेर हेर्ने हो, अदालतको न्यायमूर्तिको विश्वास गर्नुपर्छ भन्ने आवाज पनि कतिपय क्षेत्रबाट उठिरहेको छ। अर्कोतर्फ होइन, राजनीतिमा स्थापित हुँदै गरेका केही गर्ने आशा र विश्वास भरोसा गरिएका रवि लामिछानेलाई फसाउनका निम्ति कांग्रेस, एमाले, माओवादी केन्द्र लगायतका पुरातनवादी दलहरू सक्रिय बनेर लागे। यो धोकाधडी हो, राजनीतिक प्रतिशोध हो। प्रतिशोधको भावनाले सहकारी काण्डमा अर्थात् सहकारी ठगीको विषयलाई उचालेर यो मुद्दा अगाडि बढाइएको छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनका निम्ति चलखेल भइरहेको छ भन्ने कोणबाट समेत विश्लेषण भइरहेको छ। अनेकन अड्कलबाजी र आकलनहरू यति बेला भइरहेको छ। राजसपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउको विषयमा जनमत पुरै विभाजित छ। एउटा पक्षले राजनीतिक प्रतिशोध साधियो भनिरहेको छ भने अर्को पक्षले होइन, सहकारीको ठगी रकम अपचलनमा मुछिएका कारण उनीमाथि निष्पक्ष छानबिन हुनुपर्छ, अदालतबाट न्यायिक निष्कर्ष आउनुपर्छ भन्ने अर्को पक्ष रहेको छ। यता पक्ष र विपक्षमा जुन एउटा समर्थन र विरोधको माहौल बनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि सहकारी ठगीको प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ परेका रवि लामिछानेलाई पहिलो पटक 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई म्याद समेत दिएको छ। सरकार भन्छ सहकारी ठगीको अभियोगमाथि अनुसन्धान हुँदा आत्तिन र आन्दोलन गर्न पर्दैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरू भनिरहेका छन् सरकार अधिनायकवादी बन्यो, सरकारले व्यक्तिलाई राजनीतिक प्रतिशोध साधेर गलत झुटा मुद्दा लगायो र यसरी फसाउने षड्यन्त्र रच्यो। ओली सरकार रहँदासम्म यो देश अगाडि बढ्न सक्दैन, सरकार विरुद्ध ओली सरकार ढाल्ने गरी आन्दोलन गर्नुपर्छ, आन्दोलन हुनुपर्छ भनिरहेका छन् राजसपाका नेता कार्यकर्ताहरू। यता विगतमा सञ्चारकर्मीका रूपमा वाइवाई कमाएका राजसपाका सभापति पूर्व सञ्चारकर्मी रवि लामिछाने यति बेला त्यही कर्मको केही सङ्गत र साथले बदनामी बेहोर्नुपर्ने अवस्थामा पुगेका छन्। सहकारीको करोडौं पैसा ल्याएर सञ्चालित गोर्खा मिडिया नेटवर्क र तामझाम सहित खोलिएको ग्यालेक्सी 4K टेलिभिजनको साझेदारी, सहकारी ठगीका आरोपित विवादित नेटवर्किङ व्यवसायी जीवी राईसँगको साथ र सङ्गतले रवि लामिछानेलाई केही आर्थिक उपार्जन गरे पनि सहकारी ठगको बदनामी राजनीतिमा आउँदै गर्दा, स्थापित हुँदै गर्दा भिराएको छ। यही बदनामीको दाग, सहकारी ठगीको आरोपको बदनामी बोकेर उनी राजनीति गरिरहेका छन्। अनि सञ्चार कर्मको लोकप्रियताले राजनीतिमा स्थापित अहिले सोही कर्मको साथ सङ्गतले तनाव झेल्नुपर्ने परिस्थितिमा छन् र प्रहरी हिरासतमा समेत सहकारी ठगीको अनुसन्धानका क्रममा उनी बस्नु परिरहेको छ र
रासोपा पंक्तिलाई सिङ्गै रासोपा पंक्तिलाई उचालेर उनले भनिरहेका छन् सरकार प्रतिशोध सान्न उद्धत भयो, सरकारले झुटा मुद्दामा फसाउने षड्यन्त्र गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले अरू काङ्ग्रेस एमालेको राजनीतिक शक्ति छिड गर्दैलान्, उनीहरूलाई कमजोर बनाउनन् भन्ने त्रासदीले यसरी सिङ्गो राज्य संयन्त्र नै आफू विरुद्ध लाग्यो, अर्थात् रासोपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लाग्यो भन्ने भाष्य निर्माण गरिँदैछ। सडकमा आन्दोलन र विरोध प्रदर्शन भइरहेका छन्। हुन त देशभर आन्दोलन छेड्ने र सरकार विरुद्धको आन्दोलनलाई उग्र बनाउने अभिव्यक्ति दिने रासोपाका नेताहरूले यो अभिव्यक्ति उनीहरूको अभिव्यक्ति जसरी आम नागरिक सडकमा आएका छैनन्। वीरगञ्ज, काठमाडौँ, पोखरा लगायतका कतिपय सहरहरूमा रासोपाको समर्थन, रासोपा सभापति रवि लामिछानेको समर्थनमा आन्दोलन भइरहँदा अन्य क्षेत्र भने शान्त छ। त्यहाँ नागरिकले यो पक्ष र विपक्षमा कुनै सहभागिता जनाएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन् वा अन्य कोही कानुन विपरीतको गतिविधिमा मुछिएका काङ्ग्रेस, एमाले वा माओवादी केन्द्रकै पात्रहरू हुन्। यदि कानुन विपरीतका गतिविधि, कानुनले प्रश्न उठाएका गतिविधिमा कोही पनि संलग्न छन् भने उनीहरूमाथि पक्राउ पूर्ति जारी हुनुपर्छ, कसुर अनुसार उनीहरूमाथि छानबिन हुनुपर्छ। कानुन कार्यान्वयनको सवालमा राजनीतिक स्टन्ट हुनुहुन्न, राजनीतिलाई स्टन्ट बनाइनुहुन्न, किनकि कानुन सबैका लागि बराबर र बाध्यकारी हुनुपर्छ। कोही पक्राउ पर्दा खुसियाली साट्ने र कानुन कार्यान्वयन गरिएको भन्ने, कोही पक्राउ पर्दा राजनीतिक प्रतिशोध साधियो भन्ने दुई खालका द्वैत चरित्र राजनीतिकर्मीहरूले देखाउनुहुन्न। होला रासोपा सभापति रवि लामिछानेले सहकारी ठगीमा संलग्न रहेका छैनन् होला। यसको न्यायिक निष्कर्ष अदालतले दिनुपर्छ ताकि सडकमा उतारिएको भिडले न्यायिक निष्कर्ष दिने होइन। यदि रासोपाका सचेत नेता कार्यकर्ताहरू यो कानुनी प्रक्रियालाई सहयोग गर्दै पर्खेर बस्नुपर्छ र काहीँ राजनीतिक गन्ध आउने गरी अन्याय भयो भने प्रतिकार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अन्यथा अदालतको प्रक्रिया, प्रहरीले गरिरहेको अनुसन्धानलाई सहयोग गर्नु नै बुद्धिमानी पूर्ण हुनेछ भन्ने सुझाव समेत कतिपय विद्युत वर्गहरूले यति बेला रासोपाका नेता कार्यकर्ताहरूलाई दिइरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र समर्थकहरू यति बेला गलत तरिकाले, राजनीतिक प्रतिशोध सान्ने तरिकाले, सहकारीमा प्रत्यक्ष संलग्न नदेखिएका, सहकारीको कुनै रकम अपचलन नगरेका रासोपा सभापति रवि लामिछानेलाई फसाउन खोजियो, राजनीतिक षड्यन्त्र रचियो भनिरहेका छन्। यद्यपि कतिपयले भने गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी 4K टेलिभिजन नै रासोपा सभापति विगतका चर्चित सञ्चारकर्मी रवि लामिछानेको लोकप्रियताका आधारमै खुलेको थियो र यो सहकारीको रकम गैर कानुनी माध्यमबाट ल्याउने सङ्गठित ठगीको अभियानमा सबै मिलेर यो काम भएको थियो भन्ने कोणबाट समेत त्यति बेला प्रश्न उठिरहेका छन्। जे होस्, प्रहरीले पक्राउ गरेको छ, अदालती प्रक्रियामा यो मुद्दा अगाडि बढेको छ। अदालतले राजनीतिक गन्ध, आग्रह, पूर्वाग्रह त्यागेर प्रमाण तथ्यका आधारमा यसको न्यायिक निरूपण गर्नुपर्छ अनि न्यायिक निरूपण गर्ने अदालतको आदेशलाई हरेक नागरिकले मान्नुपर्छ। यो संवैधानिक व्यवस्थाको कदर गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ प्रकरणले देशभरको माहौल तरङ्गित बनाउँदै गर्दा विकास आर्थिक मामिला तथा सुशासन समिति, राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा राष्ट्रिय सभा सदस्यले बोल्दै विकास आयोजनामा जोडिएको भ्रष्टाचार रोक्नुपर्ने, नीतिगत सुधारबाट कमसल विकासलाई सुधार्नुपर्ने, कमिसनको खेल नेता कर्मचारीबाट भइरहेको छ विकास अड्डामा, विकासका आयोजनामा यसलाई बन्द गर्नुपर्ने सुझाव राष्ट्रिय सभा सदस्य, विकास आर्थिक मामिला तथा सुशासन समिति सदस्यहरूले दिएका छन्।
अबको क्रममा राष्ट्रिय सभा सदस्य समेत रहेका विकास आर्थिक मामिला तथा सुशासन समिति सदस्यहरूले भ्रष्टाचार रोक्नका निम्ति विकास आयोजनालाई गतिशील बनाउनका निम्ति कस्तो अभिव्यक्ति दिए त यो प्रस्तुत गर्छौँ। इन्डियामा मैले ठुला ठुला सडकहरू चाहिँ बुट अन्तर्गत बनाइरहेको छ। विदेशीहरूलाई ठेक्का दिने, उनीहरूले नै बोलाउने होइन, आफैले बनाउने के भन्छ बुट भनेपछि बिल्ड ओन एन्ड अपरेट होइन। उनीहरूले कति वर्ष 5 वर्ष 10 वर्ष त्यस्तो ट्याक्स उठाउँछन्, रोड चाहिँ त्यसपछि हस्तान्तरण गरिदिन्छ। देशको पैसा पनि लागेन। यो पोलिसी हामी नेपालमा किन नल्याउने? हामीले त्यो पनि गरौँ न। हामीले आफै घिचिमिची अब 5 करोड चाहिएको छ, 50 करोड चाहिएको छ, आज 1 करोड हालिएको छ, फेरि अर्को वर्ष 1 करोड। त्यो त बनाउनु नबनाउनु केही नै काम नै कचको हो। अलि नयाँ हिसाबले सोचौँ के। हामीले देशमा यत्रो परिवर्तन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, गणतन्त्र ल्यायो, के ल्याएर काममा चाहिँ यहाँ फेरि लताले उही पञ्चायतकाल भन्दा नि गए गुज्रीको अवस्था हुँदै गइरहेको छ। त्यस कारण यो हिसाबले नयाँ पोलिसीहरू बनाएर जाने कि त्यस कारण चाहिँ हामीले अलिकति यसलाई यो बुटको सिस्टमलाई चाहिँ आह्वान गरौँ के। आह्वान गऱ्यो भने के त्यो पोडवे भन्छ, अब नारायणघाटको बरु पोडवे नै बनाइदिए हुन्छ नि, मुगलिङदेखि नारायणघाटसम्म त अति भयो क्या। माथिबाटै जाने भन्छ, के भन्छ मलाई थाहा छैन है के हो कुनै। त्यस कारण त्यो हिसाबले बरु हामी अलि बुटमा जाउँ, विदेशीहरूलाई पनि आह्वान गरौँ, उहाँहरू चाहिँ लगानी गर्नुहुन्छ। हामीलाई अरू चाहिँ पूर्वाधार हामी सेटेलाइट सिटीहरू विकास गर्ने ठाउँमा सडक जोड्ने कुराहरूमा यस्तो चिजहरूमा चाहिँ हामी बढी ध्यान दिउँ कि उनीहरू त्यसलाई पनि सेटेलाइट सिटी बनाउने हो भने कस्तो बनाउने पूर्वाधारको एउटा पहिले नै मापन र त्यसको नक्साङ्कन चाहिँ गरेर त्यो आधारमा चाहिँ नै बनाउनेतिर जानु पऱ्यो क्या। पालिकाहरूलाई नगरपालिकाहरूलाई त्यो किसिमले निर्देशित गर्नु पऱ्यो। उहाँहरूले केही चिज गर्नुभन्दा अगाडि त्यहाँको पूर्वाधार विकास, सडक विकास अथवा चाहिँ अब स्वास्थ्य चौकी लगायत जे छ त्यो सम्पूर्ण चाहिँ नै हस्पिटल अफिस त्यसको चाहिँ पहिले नै एउटा म्यापिङ गरेर त्यो एउटा डिजाइनमा काम गर्ने गऱ्यौँ भने त्यो अलिक बढी व्यवस्थित भएर जाने बाटो हुन्छ। र हामी यहाँ धेरै अब व्यवस्था परिवर्तन गऱ्यौँ, तर यो संरचना र यो खालको हाम्रो परिपाटीमा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ। नयाँ हिसाबले सोचौँ। म मन्त्रीज्यूलाई पनि रिक्वेस्ट गर्छु, सम्भव भए शहरी विकास मन्त्रीज्यूलाई नि बोलाउँ र अलिक नयाँ हिसाबले नयाँ काम गरेर जाने किसिमले चाहिँ मन्त्रालयले सुरुवात गरोस् भन्ने चाहिँ। अनि म र त्यस कारणले ल्यान्ड युज गर्ने हिसाबमा पनि खेतीयोग्य जमिनहरूलाई छुट्टै छुट्याउँ, ल्यान्ड युज म्यापिङ गरेर चाहिँ देशभरिकै नै सबै ठाउँको होइन जहाँ खेती गर्ने छ, पूर्वाधार निर्माण गर्ने, जहाँ चाहिँ खेती हुँदैन राम्रो त्यो ठाउँलाई चाहिँ पूर्वाधार विकासको लागि चाहिँ प्रयोग गर्ने हिसाबले एउटा हामीले म्यापिङ गरेर चाहिँ जानुपर्ने हुन्छ जस्तो लाग्छ। र यसलाई चाहिँ प्राविधिक हिसाबले हामीले त्यसको चाहिँ पहिले नै एउटा मापदण्डहरू के मिल्छ मिल्दैन भनेर एउटा पोलिसी नीति एउटा पोलिसी निर्देशक पोलिसी पनि बनाउनु पर्यो र यसरी काम गरेर जाउँ। हामीले गरेका काम किन कच्चा हुन्छ? राजनीति नेतृत्वले निर्णय गर्ने गलत गर्यो क्या, त्यो गलत गर्छ पनि, तर कार्यान्वयन गर्ने त ब्युरोक्रेसीले हो नि त। त्यहाँ त इन्जिनियरले ठिक तरिकाले हेर्नु पर्यो, सचिवज्यूहरूले ठिक तरिकाले त्यसको नेतृत्व गर्नु पर्यो। किन विकास हामीले दिगो विकासका कुरा गर्छौँ, तर किन यस्तो छ विकास? नेपालको विकास पैसा बर्बाद गरेको कतिदेखि यहाँ लामो भाषण हुन्छ त्यो कुरा गर्ने भनेपछि। अब मन्त्रीज्यू पनि मन्त्री भएको अब 100 दिन भइहाल्यो, हुन त त्यो विगतको गल्ती उहाँले जिम्मा लिने कुरा पनि हुँदैन, जवाब उहाँले पनि दिनु होला। तर उहाँ सचिवज्यू र महानिर्देशकज्यूको कुरो के छ भनेपछि योजना छनौट ठिक तरिकाले हुने हो भने नेपालमा राम्रो विकास गर्न सकिन्छ भन्ने छ उहाँहरूको। एउटा सडक बनेपछि लामो सेवा गर्ने, हाम्रो चाहिँ सडक बनेको 4-5 वर्ष भत्किने किन यस्तो भइरहेको छ? यसको कारण छ। हामी देखेका छौँ, एक त के हो भन्दा उहाँ आफैले चाहिँ अनुभूति ठ्याक्कै प्रत्यक्ष यो सुनेको मात्रै होइन, आफूले अनुभूति गरेको। अहिले सबभन्दा पहिले कारबाही गर्नुपर्ने कोलाई भन्ने बारेमा अब चाहिँ छानबिन गर्नु परेको। अब सोध्दा ट्याक्स सुधार भनेको छैनन्, आएर इन्जिनियर क्षेत्रले काम गरेर जाने गएपछि भत्किने यस्तो। अब गाउँका जताले अथवा चाहिँ अब कसैले सहनेवाला छैनन्, त्यसको मार्न को पर्नुपर्छ त्यो बिस्तारै त्यो एक्सन भएपछि थाहा पाउँछ। मैले किन यसो भनिरहेको छु भने अब हामीले अहिले एक त यो विकास मन्त्रालयका सचिवहरूको बजेट विनियोजन गर्ने बेला अगाडिको पत्रिकामा हामी पढेका थियौँ। कहाँबाट चाहिँ मन्त्रीहरूले चाहिँ लिएर आएर जस बेलाबाट चाहिँ बजेटले हाले के गरे भनेर चाहिँ कमेन्ट आएको विकास सचिवहरूले। हिजो सचिवहरूले आफ्नो पकेट हालेका थिए, आफ्नो मान्छेले हालेका थिए,
त्यतिखेर सुब्दामै थिए। अहिले माननीयहरूले योजनाहरूले बडो चाहिँ टाउको दियो सचिवहरूलाई। यसको जवाबदेही सचिवहरू हुनुपर्छ बिस्तारै। अब त्यो एउटा सवाल। दोस्रो कुरो के त भन्दा चाहिँ बजेट यो सांसदहरूले बजेट हाले, बजेट माग गरे। एक त 2 वर्षमा हामीले बजेट माग गऱ्यौँ, कतै सुनिकाल्न लागेन। किन भन्दा आफ्नो मान्छे आफ्नो गोजीका मान्छे हालेका थिए। अहिले चाहिँ अर्थ मन्त्रालयले नै बजेट योजना माग दियो, धेरै राम्रो भयो। जनता आवासको कुरा हेरौँ, कति कार्यान्वयन भयो भएन, कति लागू भयो भने चाहिँ कति वर्ष भइरहेको छ, त्यो हामीले आकलन गर्न सक्यौँ सकेनौँ। आदि इत्यादि थुप्रै किसिम यस्तो किसिमको छ। अहिले त म के देख्छु भन्नुहुन्छ भने सायद यो सङ्घीयताले बदनाम गर्नुको लागि होला, तलकाले माथि उल्टाइदिने, माथिकाले तल फर्काइदिने, के खेल यो तरिकाले विकास भएन भनेर तलकाले पनि भन्यो, माथिकाले पनि त्यही भने फेरि तल फर्काउने, यो तरिकाले विकास गर्न सकेन। आखिर यही हो त कारण। यो पनि लाग्दैन मलाई। यसो हुँदाखेरि हाम्रै संसद भवन यही सिंहदरबारभित्रको विगत यो हेरौँ, अनि बाहिरको अवस्था कस्तो, हामीले किन लागू गर्न सकेनौँ? संसद भवनलाई ठिक समयमा निर्माण कार्य सम्पन्न गर्न किन सकेनौँ? यसको जवाफ कसले दिए? यो देश डुबाउने खेल यहीँ भित्र भइरहेका छ, यो सिंहदरबारभित्रै। त्यसो हुँदाखेरि भोलिको दिन कस्तो हुने यसले चाहिँ हेर्न बाँकी नै रह्यो। राज्यबाट जुम्मा लिएर बस्ती विकास गर्ने बाठा जान्छन् र त्यहाँ पनि बाठा गाठा हुन्छन्। दुईटै बाठा मिलेर निमुखा जनतालाई कुखुरा हाँस खाएर विकासको पैसा भागबन्ड लगाएर आउँछन्। यो भइरहेको छ, तथ्य कुरा यो। विकासको पैसा भाग लगाउँछन् र आउँछन् र जनतालाई आश्वासन बाँडेर आउँछन्। तपाईँहरूको बस्ती भइसक्यो, अब पारी आउँदैन, अब नि ढुक्क हुनुहोस्, अब आउँछौँ फेरि हामी भनेर अलिअलि थमथमाएर आउँछन्। यो चलिरहेको छ नेपाल। र ठेक्का बाहेक ठगदारले अलिकति भाग ठेक्का दिनेलाई पनि दिन्छन् यता ल्याएर। यो तपाईँहरूको हजुर यति उफ्रिया थियो, यो तपाईँको भाग छुट्या जो मैले त्यो पनि आउँछु। त्यसो भएको हुनाले ठेक्का दिनेलाई पनि दिन्छन्। यो क्रम नेपालमा जबसम्म जारी छ, यसको रेखदेख हुँदैन, भ्रष्टाचार रोकिँदैन र तथ्य सत्य गरेर काम हुँदैन, तबसम्म कुनै विकास बस्ती हुँदैन, कुनै हुँदैन, कुनै व्यवस्थित बस्तीमा हुँदैन। यो क्रम जारी छ। जबसम्म म त सधैँ भन्छु यो क्रम रोकिन्न, नेपालमा भ्रष्टाचार रोकिन्न, तबसम्म केही पनि हुँदैन। सुनिहाल्नुभयो राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा सदस्यहरूले उठाएको आवाज र अभिव्यक्ति। यसले प्रश्न पार्छ हाम्रा विकासे अड्डाहरूमा आर्थिक अनियमितता छ, कमिसनको चक्कर छ, जसले गर्दा विकास आयोजनाहरू सडक लगायतका पूर्वाधार विकास कमसल बनिरहेका छन् अनि पैसा बाँडफाँडमा राज्य कोषमाथि ठेकेदार, कर्मचारी र नेताले मिलेर दोहन गरिरहेका छन्, ब्रह्मलुट मचाइरहेका छन्। यो कुरा राष्ट्रिय सभा सदस्यहरूले नै संसदीय समितिमा उठाएको प्रश्न र सवालले आफै पुष्टि गर्छ। अब राज्य कोषमाथि ठेक्का पट्टाको नाममा वा अन्य कुनै नाममा कमिसनको खेलमा ब्रह्मलुट मचाउनेहरूमाथि राज्यले कसरी छानबिन गर्छ? छानबिन गर्नुपर्छ कि पर्दैन? राज्य कोषमाथिको लुट धन्दा रोक्नुपर्छ कि पर्दैन? नीतिगत सुधार र नियमनको पाटोबाट जुन कमिसनको खेल विकास आयोजनामा भइरहेको छ यसलाई रोक्नुपर्छ, यही सुझाव राष्ट्रिय सभा सदस्यहरूले दिइरहेका छन्। यता भर्खरै मात्रै नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउने गरी प्रभावकारी र समृद्ध रूपमा आफू अघि बढ्ने अभियानमा रहेको अठोट व्यक्त गरेका छन्। आफूसँग निष्ठा र निष्कलङ्क छवि भएका न्यायाधीशहरू रहेको दाबी गर्दै उनले न्यायपालिकालाई लयमा फर्काउने काम अझ प्रभावकारी रूपमा गर्ने र आम नागरिकको पहुँचमा आम नागरिकलाई निष्पक्ष न्याय सम्पादनमा अदालतलाई स्थापित गराउने विश्वास व्यक्त गरेका छन्। अदालतभित्र अप्ठ्याराहरू, असहज परिस्थितिहरू छन्, तर यसलाई सल्ट्याउने दायित्व आफूले पुरा गर्ने
उनले विश्वास व्यक्त गरेका छन्। अब प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको यो अभिव्यक्ति। यो अदालत भने सबैको अदालत हो। नागरिकको हक र अधिकारको लागि यो अदालत प्रतिबद्ध छ र नागरिक हक र अधिकारको प्रत्याभूतिको सन्दर्भमा यो अदालतले निर्वाह गर्नुपर्ने जुन भूमिकाहरू छन् यसमा हामी आफ्नो ठाउँबाट जे सम्पादन गर्नुपर्छ त्यो हामी सम्पादन गरिहाल्छौँ। तथापि राज्यका चौथो अङ्ग रूपमा रहेको हाम्रो आदरणीय पत्रकार साहित्य र सञ्चारकर्मी मित्रहरूले पनि हाम्रा कुराहरू जनता समक्ष पुर्याइदिनु पर्ने हुन्छ र तपाईँहरूको सहयोग सद्भाव र सदाशयता बिना यो अदालत एक्लैले सबै कुरा गर्न सक्दैन। त्यसकारण यो पाटोमा म यहाँहरूसँग सहकार्य गर्न चाहन्छु र न्यायिक नेतृत्व यो कुरामा एकदमै सजग र सतर्क छ र तपाईँहरूलाई र सँगसँगै तपाईँहरूलाई यो पनि म भन्दछु कि तपाईँहरूको अभिव्यक्ति स्वतन्त्रता जुन कुरा छ त्यसलाई म सम्मान पनि गर्न चाहन्छु र त्यसको जुन हिसाबबाट हामीले चाहिँ के छ भने अदालतले बुझ्नुपर्ने हो त्यो बुझाइमा पनि हामी तलमाथि गर्दैनौँ र त्यो संविधान प्रदत्त ती अभिव्यक्ति स्वतन्त्रताहरूलाई हामी सम्मान गर्दै त्यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा पनि हामी लागि पर्दछौँ। आज तपाईँहरूसँग छोटो भेटघाटमा म दुईवटा कुरा चाहिँ अरू विशेष गरेर भन्न चाहन्छु। तपाईँहरूसँगको यो न्यायिक नेतृत्वको चाहिँ के छ भनेदेखि संवाद र भेटघाट अलिक बाक्लो बनाउनु पर्ने छ। अलि बढी तपाईँहरूलाई चाहिँ के छ भने सूचनाहरू हामीले चाहिँ सम्प्रेषण गर्नुपर्ने भएको छ र तपाईँहरू मार्फतै जनतासम्म ती कुराहरू पुग्ने भएको हुनाले तपाईँहरूसँग बढी मैले अपेक्षा पनि मैले गरेको छु। त्यो मेरो अधिकारको रूपमै मैले जस्तो लिएको छु कि मित्रहरूले चाहिँ के छ भने तपाईँहरूको सद्भाव र सहयोगता सधैँ पाइरहेको कन्टेक्स्टमा फेरि पनि मैले पाउँछु होला र त्यो कुराको लागि मैले तपाईँहरूसँग चाहिँ समय जुन समय छ समयअनुसार म धेरै नै चाहिँ के छ भने चाँडो तपाईँहरू संवादमा म बस्नेछु र फाइनली चाहिँ म के भन्न चाहन्छु भनेदेखि कि हाम्रो देश सानो छ, जताततै चुनौती छ। तपाईँको राज्यको चौथो अङ्गमा बेपत्ता चुनौती देखिन्छ। हाम्रा अड्डा अदालतमा निकै छन्। यताको म नैतिक जिम्मेदारी लिन तयार छु। तपाईँले मलाई सुझाउनुहोस् यो अदालतभित्रको जे जति अप्ठ्यारा र असहज परिस्थितिहरू छन् यसलाई मैले सल्ट्याउने नै हो। त्यसको मैले नैतिक जिम्मेदारी पनि लिने हो र मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर पनि भन्छु हामीसँग निष्ठा छ र निष्कलङ्क छविएका मान्य न्यायाधीशहरू छन् र चाहिँ के छ भने त्यसको जोड र बलमा न्यायपालिकाले जसरी चाहिँ अहिलेसम्म आफ्नो एउटा हैसियत लयमा फर्काउने जो आफ्नो एउटा हैसियत प्रदर्शन गरेछ यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अठोट र सङ्कल्प गरेका छौँ। यस निम्ति म तपाईँहरूको सहयोगको फेरि अपेक्षा गर्दछु र सँगसँगै तपाईँहरूसँग यो समग्र देशको लागि, माटोको लागि, जनताको लागि र संविधानको लागि र तपाईँहरूको अभिव्यक्ति स्वतन्त्रताको लागि सँगसँगै तपाईँहरूसँग हिँड्ने, समन्वय गर्ने, सहकार्य गर्ने र चाहिँ के छ भने हामी एउटै उद्देश्य र गन्तव्यमा जाने कुराको लागि पनि म तपाईँहरूसँग साथमा छु। यो थियो नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयलाई जनपक्षीय बनाउने, कानुन कार्यान्वयनको एउटा विश्वासिलो आस्थाको धरोहर बनाउने र सँगसँगै न्यायिक क्षेत्रलाई प्रभावकारी र समृद्ध रूपमा अघि बढाउने भन्दै गरेको विश्वास र प्रतिबद्धता, अदालतभित्र अप्ठ्याराहरू रहेका, असहज परिस्थिति रहेका स्वीकार गर्दै यसलाई समेत सल्ट्याउने नेतृत्वका रूपमा आफूले भूमिका खेल्ने, आफू निष्पक्ष निष्कलङ्क रूपमा अदालतबाट बाहिरिने र हरेक नागरिकको विश्वास अदालतप्रति डगमगाउने होइन बढाउने काम गर्ने प्रतिबद्धता उनले व्यक्त गरेका थिए। यता सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले समेत यस्तै सुशासनको विषयमा गम्भीर प्रश्न उब्जाएका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिले गोपनीयताको शपथ लिने व्यवस्था हटाउनु पर्ने दाबी उनको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयता सम्बन्धी शपथ लिने व्यवस्था संविधान र कानुनको पालना गर्छौँ भन्ने व्यवस्था अनुसार हुनुपर्ने र गोप्य राख्नुपर्ने विषय
सूचनाको हक सम्बन्धी कानुनमै व्यवस्थित गरिएको र सूचना लुकाएर अनियमितता अर्थात् नीतिगत घोटालामा संलग्न हुने, सूचना लुकाएर आफ्ना करतुत ढाकछोप गर्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने धारणा उनले राखेका छन्। अब राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङको यो अभिव्यक्ति। शपथ चाहिँ गोपनीयताको राखौँ न, नेपालको संविधान र कानुन पालना गर्छु भनेर राखौँ न, त्यो कानुनमा राखौँ न। साह्रै नै गोप्य नै राख्नुपर्ने विषय छ भने अघि भन्यो नि त हजुर, हाम्रो प्रेजेन्टेसनमा सूचनाको हक सम्बन्धी अहिले 5वटा विषयमा चाहिँ गोप्य राख्नुपर्छ भनेकै छ त। नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय सुरक्षा, व्यक्तिगत गोपनीयता, व्यक्तिगत सुरक्षाका विषय, व्यापारिक गोपनीयताका विषय, अपराध अनुसन्धानमा रहेको विषय दिनु पर्दैन भनेकै छ नि। त्यो हामीले पनि आदेश गर्न मिल्दैन, कारवाही पनि गर्न मिल्दैन, हामी गर्दा पनि गर्दैनौँ भनेपछि त्योभन्दा बाहेकको विषय चाहिँ किन गोप्य राख्ने? अथवा यो सूचना माग्ने भए 2टा मात्रै विषय सूचना माग्न पाइन्छ सार्वजनिक आमा। एउटा आफ्नो सूचना माग्न पाइन्छ, अर्को सार्वजनिक चासोको विषय, अर्काको विषयको सूचना माग्न पाइँदैन। मालपोत कार्यालयमा गएर मान्य श्री कृष्ण प्रसाद अधिकारीज्यूको सम्पत्ति कति छ भनेर कसैले माग्न पाउँदैन, हामी पनि भन्दैनौँ त्यो कसैले माग्न पाइँदैन। बैङ्कमा हजुरको बैंक ब्यालेन्स कति छ भनेर कहाँ माग्न पाइन्छ? अन्त हामी नै रोकिदिन्छौँ नि, दिनु पर्दैन भनेर। तर अघि ब्याङ्कको पनि उठाउनु भएको थियो मान्यज्यूहरूले। तर बैङ्कले जस्तै अब कृषिमा लक्षित ऋण के अरे प्रवाह गर्नुपर्ने छ यति प्रतिशत भनेर राष्ट्र ब्याङ्कले तोकेको हुन्छ नि मौद्रिक नीतिले, हो त्यो कति भयो भनेर त दिनु पऱ्यो नि उसले विवरण। कतिपय ब्याङ्कले चाहिँ त्यो गर्दैन अनि त्यहाँबाट चाहिँ गरिबले चाहिँ त्यो ऋण नपाउने, यहाँ चाहिँ उसले चाहिँ नाफा खाइराख्ने, मिलेन नि त त्यो विवरण त। गोप्य राख्ने होइन, सार्वजनिक गर्नुपर्ने विषय नै गोप्य राख्ने गरी जसरी गोपनीयताको शपथ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई खुवाइन्छ, यो गलत भयो। सूचनाको हक सम्बन्धी कानुनले स्पष्ट पारेको कुरा मात्रै गोप्य राख्ने हो, अन्य कुरा सार्वजनिक गर्नुपर्छ, मितव्ययी बन्नुपर्छ, सार्वजनिक प्रशासनलाई विश्वासिलो बनाउनुपर्छ भन्ने विचार राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले व्यक्त गर्दै थिए। हो, सूचना लुकाएर होइन, सबै सूचना सार्वजनिक गरेर पारदर्शी रूपमा सार्वजनिक सेवामा पद धारण गरेका व्यक्तिहरू सहभागी हुनुपर्छ। सूचना लुकाउँदै बदनामी लुकाउने खेल बन्द हुनुपर्छ। अनि राष्ट्रिय सभाको संसदीय समितिमा उठे जस्तै विकासे अड्डाको भ्रष्टाचार रोक्न र न्यायपालिकालाई शुद्धिकरण गर्दै समग्र देशका संयन्त्रहरूलाई शुद्धिकरण गर्न राज्य संयन्त्रले भूमिका खेल्नुपर्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेसँगै सहकारी ठगीको विषयमा उनीमाथि अनुसन्धान हुँदै गर्दा विवादित पात्र कालु गुरुङ र भाटबटनी सुपरमार्केटका अध्यक्ष मिनबहादुर गुरुङले एमालेलाई 10 रोपनी 13 आना जग्गा दिएको विषयले चौतर्फी चासो उब्जाएको छ। व्यवसायी त्यो पनि भ्रष्टाचारको विषयमा मुछिएका व्यवसायीसँग एमालेले साँडकाँड गरेको, जग्गा लिएको, भवन बनाउने गरी उनीसँग साँडकाँड गरेर यस्ता बदनामी कमाएका व्यवसायीसँग लाभ, आर्थिक लाभको रूपमा एमाले लागेको, जनताको पार्टी हुन नसक्ने, देशलाई अभिभावकत्व दिन नसक्ने भन्ने कोणबाट समेत अनेकन प्रश्न उब्जिरहेका छन्। एमाले माथि सुशासनका प्रश्न उब्जिँदै गर्दा एमाले आमुख व्यवसायीको साथमा छ, उनीहरूको पक्ष पोषण गर्छ भन्ने आवाज उठ्दै गर्दा यो भवन बनाउने र जग्गा दान लिने दिने विषयले समेत यति बेला एमाले प्रति अनेकन प्रश्न उब्जाइरहेका छन्। अनि आमुख व्यवसायीसँग सङ्गत गर्ने, भ्रष्टाचारीहरूसँग आर्थिक मोलमोलाइजा गर्ने अनि केही भ्रष्टाचारमा मुसेका पात्रलाई जोगाउने विषयमा सम्झौता गर्न तयार नभएर आफूहरूमाथि ठगीको एउटा मुद्दामा फसाउने खेल भएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगाइरहेका छन्। एमालेमाथि अनेकन प्रश्न उठ्दै गर्दा राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व एमाले नेता वामदेव गौतमले नेकपा एमालेको 75% पार्टी निर्माण आफूले गरेको दावी गरेका छन्।
राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा अभिव्यक्ति दिँदै आफ्नो बुद्धि कमजोर भएर एमाले छाडेर बाहिर बसेको र सरकारले नसुनेका कारण विपत्तिमा ठूलो क्षति बेहोर्नु परेको जिकिर उनले गरेका छन्। अब राष्ट्रिय सभा सदस्य एमालेका पूर्व नेता समेत रहेका वामदेव गौतमको यो अभिव्यक्ति। मैले अध्ययन गरेर भनेको छु, मैले त्यसबाट फेरि अर्को जाँदैछ भनेर भनेको मैले अध्ययन गरेँ। बार बार त्यो पश्चिमतिर कुन ठाउँबाट चाहिँ वायुको निम्न त्यो वायुको प्रभावको सम्बन्धमा लिएर आइफोनमा पनि त्यो छ, त्यो तपाईँले हेर्नु त्यो दिन्छ 10 दिनको चाहिँ पहिले दिन्छ, 10 दिनपछि यस्तो हुन्छ भनेर भनेको छ, त्यो मैले हेरेको थिएँ। र मैले नेपालको भूगर्भिक अवस्थाको सम्बन्धमा च्यालेन्ज गर्छु, मैले अध्ययन गरेको छु। संसारको सबभन्दा कान्छो जमिन, कान्छो पहाड, योभन्दा कान्छो कुनै संरचना छैन, प्राकृतिक संरचना हो त्यो हो। यो थोरै मात्रै चलखेल गऱ्यो भने, थोरै मात्रै भूकम्प गयो भने प्रलय हुन्छ, धेरै ठुलो नोक्सान हुन्छ। यो सबै जानेर बुझेर कमसेकम 76 वर्षको त्यो मान्छे कम्युनिस्ट आन्दोलनमा समय बिताएको छ। स्कुलमा कलेजमा पढ्न पाइएन, पढिएन, तर बाहिर बसेर नपढिकन यत्रो ठुलो देशव्यापी पार्टी निर्माण गर्न सक्थ्यो। मैले नेकपा एमाले आज पनि मैले निर्माण गरेको 75% छ। 75% ठाउँमा मैले पार्टी निर्माण गरेको हो। अब मेरै चाहिँ बुद्धि अलि कमजोर भयो, त्यसो भएर अब त्यो बाहिर बसियो। तर त्यो सबै मेरो ज्ञान, मेरो अनुभव यसले मैले बोलिरहेको हुन्छु। म सिद्धान्तभन्दा बाहिर बोल्दैन, म अध्ययन गर्छु गएर। जतिसुकै ठुलो, जतिसुकै जस्तो सुकै तपाईँले चाहिँ नबुझ्ने कुरा गर्नुहोस्, मलाई भनिदिनुहोस्, लेख्नुहोस्, म त्यसलाई भोलि दुनियाँले बुझ्ने गरी बाहिर ल्याउन सक्छु। मैले अनुरोध गरेँ राष्ट्रिय सभामा, किन त्यहाँ ध्यान दिनु भएन? यो पछिल्लो पटक भएको नोक्सानी राष्ट्रिय सभामा एकजना सम्बन्धित व्यक्तिले, म राष्ट्रिय सभाको सदस्य, मैले भनेको विषय सुन्न पर्थ्यो पर्दैन थियो, हेर्न पर्थ्यो कि पर्दैन थियो, यो हुन सक्छ कि विचार गर्न पर्छ कि पर्दैन थियो। बोलेर चाहिँ भएन, लेखेर दिए। म आज त्यो यहाँ भन्न चाहन्छु, अब फेरि चाहिँ भन्न नपरोस्। त्यसकारण नेपाल सबभन्दा पहिले अध्ययन गर्नुहोस्। मान्य मन्त्रीज्यू, प्रधानमन्त्रीलाई भन्नुहोस्, तपाईँकै प्रिय चाहिँ कामरेड अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भने सुन्नुहुन्छ, मैले भने सुन्नुहुन्न। ल्याउनु सारा संसारबाट व्यक्तिहरू, त्यसपछि अध्ययन गर्नुहोस्, हवाई सर्वेक्षण गर्नुहोस्, सारा सब भित्रसम्मको तपाईँको 100 किलोमिटरसम्म तलसम्मको चाहिँ अवस्थाको बारेमा जानकारी हुन्छ। त्यसपछि त्यहाँसम्मको चाहिँ अध्ययन गरेर त्यसपछि तपाईँ आह्वान गरेर निर्माण गर्नुहोस्। एउटा तस्बिर एउटा बनाउनुहोस् नेपालको। हामी यो ठाउँमा चाहिँ कहाँ कस्तो गर्छौँ, के गर्छौँ जनतालाई देखाउनुहोस् त। हामीले निर्माण गर्न नसके, उहाँहरूले निर्माण गर्न नसके, अबका पछि वैज्ञानिकहरू जन्मन्छन्, तिनीहरूले निर्माण गर्छन्। त्यसरी चाहिँ खोज्नु पर्यो, गर्नु पर्यो। अब यहाँ पनि सधैँभरि यही छलफल गरिरहेछ, दिगो विकास भनेछ। दिगो विकास भन्दा त्यो दिगो भन्ने नाम चाहिँ उडेर गयो, कहाँ गयो। अनि त्यो विकास मात्रै छ, भित्रभित्र चाहिँ के आउँछ थाहा छैन। यो सहकारी यो हाम्रो देशमा सहकारीले हामीले भनेको नेपाली समाजवादको एउटा रूप हो सहकारी भनेर भनेको। सहकारीले हामीलाई समाप्त गर्यो। भ्रष्टाचार जहाँसुकै भ्रष्टाचार, त्यो सहकारी भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई निर्मम तरिकाले कारबाही गर्नुपर्छ, कानुन लागू हुनुपर्छ। कसले गरेका छन् कोही पनि बाँकी नराखेर अब समाप्त गर्नुपर्छ। सहकारी लागू नै गर्न हुन्न, त्यो बन्द गरिदिनुपर्छ। त्यो जसरी पनि यता सहकारीमा त धेरै इमान्दारितामा भर पर्ने हो, तर त्यसलाई चाहिँ दुरुपयोग भइरहेका छ।
यो थियो एमालेका पूर्व उपाध्यक्ष समेत रहेका राष्ट्रिय सभा सदस्य वामदेव गौतमको अभिव्यक्ति। उनी भन्दै थिए एमालेको 75% पार्टी निर्माण आफूले गरेको हो अनि सहकारीमा ठगी धन्दा मौलायो, इमान्दारिता हराएको सहकारी अभियानलाई अब रोक्नुपर्छ। सहकारीमा ठगहरूको मेलेमतो भयो, जहाँ नेता कर्मचारी लगायत नियोजित रूपमा ठगीमा संलग्न हुने उद्देश्य बोकेर गएकाहरू हाबी भए अब सहकारी बन्द गर्नुपर्छ भन्ने सुझाव उनको थियो र विपदमा सरकारले पूर्व तयारी लगायतका विषयमा ध्यान दिन नसक्दा ठुलो क्षति बेहोर्नु परेको र आगामी दिनमा सचेत बन्नुपर्ने उनको सुझाव रहेको थियो। यति बेला देश बनाउनु पर्ने चिन्ता अभिव्यक्त भइरहेको छ। नागरिक स्तरमा मात्रै नभएर बुद्धिजीवीहरूले समेत अनेकन प्रश्न उठाइरहेका छन्। सरकार प्रभावकारी रूपमा देश र जनताको पक्षमा भूमिका खेल्न अग्रसर बनोस् भन्ने कोणबाट समेत नागरिकको खबरदारी छ। यता काङ्ग्रेस र एमालेले सरकार सञ्चालन गर्दै गर्दा अब रोकिएको विकासलाई गति दिने, सुशासनको अभियान छेड्ने र सँगसँगै नागरिकमा बढेको राजनीतिक निराशा चिर्ने आशा र विश्वास भरोसा बाँडेका थिए। तर नागरिकमा त्यो विश्वास पैदा हुन सकिरहेको छैन। राजनीतिक निराशाका बीच यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गर्दै अनुसन्धान गर्दै गर्दा उनले यही राजनीतिमा उब्जेको निराशालाई मध्यनजर गर्दै सरकार विरुद्ध आन्दोलनको हुङ्कार लगाइरहेका छन्। देश र जनताको लागि, आफ्नो लागि नभएर देश र जनताको लागि एउटा सुधारको निम्ति अन्तिम अभ्यासका रूपमा आन्दोलित हुन आह्वान गरिरहेका छन्। अनि सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा नारा लागिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सरकार विरुद्धका नारा गुन्जिरहेका छन्। सरकारले कानुन कार्यान्वयनका रूपमा, संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका रूपमा अनुसन्धान अघि बढेको दावी गरिरहेको छ। अनुसन्धान गर्ने क्रममा अनि अदालतबाट कानुन कार्यान्वयन गर्ने क्रममा विभेद नहोस्, राजनीतिक गन्ध नआओस्, न्यायिक निष्कर्ष निष्पक्ष आओस्, बस जनताले यही आशा र अपेक्षा गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।